NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. U garba cement. Mero desh, mero jagadamba cement. Unastare plumbing ko parparda naam Marvel. The British College. More than a college. KB Sam Duval Brand. Hamro Saman. Hamrai Swabhiman. Strakosan. Kisan. Leakage go. No tension. Maruti Cement. Thiyon. Chhau. Ra. Rahi Rahane Chhau. Mango Anar Ra Mixed Fruit Ko Goodness Bhayeko. Papai Ko Favorite Wheel. अब नया ट्रेंडी पेट बॉटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सधैंको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल इतिकै हाम्रो बीचमा जसपाका प्रभावशाली युवा नेता दिपेन्द्र झा हुनुहुन्छ। झाजी, तपाईँलाई म जनता जान चाहन्छु नि, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब तपाईँ चुनावतिर प्रत्यक्षतिर त्यो सम्भव छ? मधेसको जनताले तपाईँलाई चुनाव जिताउँछन्? दिपेन्द्र जी जिताउँछन्, मत दिन्छन्। होइन, किन जिताउने भन्नुहोस् त? तपाईँलाई जिताउने धेरै कारणहरू छ। एक दुई तिन भन्नुहोस् त, जनता जान चाहन्छ। पहिलो कुरा, मैले मधेस आन्दोलनमा कन्ट्रिब्युसन गरेका थिएँ। बेलायतको पार्लियामेन्टमा मोसन दर्ता गर्नेदेखि लिएर, जेनेभामा मोसन दर्ता गर्नेदेखि लिएर, मधेस आन्दोलनमा संविधानको विषयहरू ल्याउनेदेखि लिएर थुप्रै कामहरू मैले गरेको छु। पाँच वर्ष मुख्य न्यायाधिवक्ता हुँदाखेरि पनि निजामतीदेखि लिएर सबै सङ्घीय संरचनाहरू बनाएँ, र मुख्य गरेर मधेसको जुन हक अधिकारको विषय छ सबै मैले। होइन, मुख्यमन्त्रीको मुख्य न्यायाधिवक्ता भएर काम गर्नुभयो हजुर, अनि जनताले तपाईँलाई किन मतदान? होइन, जनताले त्यो मुख्यमन्त्रीलाई नि, जनतालाई पहिले मधेस आन्दोलन ताका तपाईँकै सोमा पनि यो संविधानको 16 बुदेमा अन्तरिम आदेश मैले सर्वोच्च अदालतबाट गराएको, नागरिकता विषयमा कति धेरैमा मैले अन्तरिम आदेश त्यहाँ गराएँ, त्यस्तै चाहिँ समावेशीको मुद्दामा मैले इन्टरभेन्सन गरेर गराएँ, थुप्रै मैले गरेको छु। तिन चारवटा किताब लेखेको छु, दुई तिनवटा देशबाट पढाएको छु। अहिले म जनतामा जान चाहन्छु कि होइन, जनताले मलाई मत दियोस् र म यो हक अधिकारको विषयलाई अगाडि बढाउँछु, राष्ट्र बनाउने काममा। म तरी तिनवटा चुनाव लड्ने जसपाको तर्फबाट हजुर, पार्टीले टिकट दिन्छ, उपेन्द्र यादवसँग कुरा मिलिसक्यो, दिन्छ टिकट, मलाई विश्वास छ। तपाईँ गठबन्धनको उम्मेद्वार, त्यही आशामा लाग्यो। तर मन त ठाकुर हुनुहुन्छ, त्यहाँ लोकसभाको अध्यक्ष, तपाईँलाई गाह्रो पर्ला दिपेन्द्रजी? के गाह्रो पर्छ, जनताले चाहिँ अहिले त्यसै पनि परिवर्तन खोजेका छन्, युवा नेतृत्व खोजेका छन्, परिवर्तन खोजिरहेछ, र त्यो कन्स्टिटुएन्सीको त्यसै पनि हेर्दाखेरि तपाईँको रिपिटेसन एकदम कम भएको हिस्ट्री छ त्यो कन्स्टिटुएन्सीमा। त्यस कारणले म विश्वस्त छु, मलाई टिकट दियो भने म जित्छु। त्यहाँको जनताले नयाँ अनुहार खोजेका छन्? खोजेका छन्। देशभरि त हावा चल्या छ, देशभरि त हावा चल्या छ, देशभरि नयाँ अनुहार खोजेका छन् जनताले। तर महन्त ठाकुरको भिन्नै पहिचान छ नेपाली राजनीति छ, त्यसलाई म सम्मान गर्छु, त्यो सम्मानलाई होइन, म सम्मान गर्छु उहाँको त्यो पृष्ठभूमिलाई, उहाँको योगदानलाई। तर जनताले अब आफ्नो नेतृत्व, अलिक सक्रिय नेतृत्व खोजेका छन्, उहाँको विश्राम गर्ने बेला हो, विश्राम गर्नुपर्छ भन्ने म बुझ्छु। त्यसमा युवा पुस्ता अब राजनीतिमा हालिमुहाली गर्छ, आउनुपर्छ। तपाईँको पार्टीभित्र युवाहरूको छ प्रभाव छ? मलाई लाग्छ आउने पार्लियामेन्टमा 20-25% युवाहरू आउँछन्। तपाईँको पार्टीबाट, जसपाबाट छन्, हाम्रैमा पनि युवाहरूले मौका पाइरहेका छन् र पाउँछन्, त्यसमा कुनै शङ्का छैन। तर उपेन्द्रजीको घेराबन्दी होला त्यहाँ पार्टीभित्र, मान्छेहरू होला नि? घेराबन्दी त जहाँ पनि हुन्छ नि, त्यो घेराबन्दी तोड्न सक्नुपर्छ नि। नतोडिकन कसरी चाहिँ नयाँ नेतृत्वले चान्स पाउँछ? नयाँ नेतृत्व आउन सक्ने अवस्थै हुँदैन नि, फेरि जनताको चाहनालाई पनि त हेर्नु पऱ्यो नि। होइन, मुख्यमन्त्री लालबाबु रावसँग तपाईँको राम्रो सम्बन्ध थियो, तपाईँ प्रदेशमै उठाएको हुन्थ्यो, होइन मुख्यमन्त्री बनाएको हुन्थ्यो? होइन, यस्तो छ, अब प्रदेशमा 5 वर्ष काम गरिहाल्यो, त्यहाँको कुरा बुझिहाल्यो, अब अहिले सङ्घीय पार्लियामेन्ट नै इन्टरभेन्सन गरिएन भने भएका कुरा पनि बचाउन सकिँदैन जस्तो लाग्यो। त्यही भएर मलाई के लाग्छ भने 20-25% अहिलेको सङ्घीय पार्लियामेन्टमा नयाँ अनुहार आउनुपर्छ भन्ने मलाई लाग्छ। नयाँ अनुहार आउला, आउँछ, बुढा नेताले देलान, हैन दिन्छन्, पुस्तालाई दिन्छन्, गाह्रो छ उनीहरुको विरोध गर्नेलाई, निमिडियन पार्छन्, हैन दिएनन् भने त्यही बालेन जस्तो स्वतन्त्र भएर आउँछ, त्यो हर्क साम्पाङ जस्तो आउँछ, आउँछ नि। तर लड्ने भनेपछि लड्न जाने हो, युवाहरू अब लड्नलाई तयार छन्, राजनीतिमा आउन तयार छन्। राजनीतिलाई यो फोहोरको खेल हो भनेर मात्रै हुँदैन, त्यसमा आफै सक्रिय नभइकन परिवर्तन हुँदैन भने थाहा छैन। त्यसमा आशा लाग्दो पुस्ताहरू अब राजनीतिमा आउँछ मजाले, युवाहरू त राजनीतिप्रति तृष्णा व्यक्त गरिरहेछ नि, एकदम तम तयार छ, भविष्य छैन, युवाहरू विदेशी पढ्न लेख्न चाहिँ खान, त्यसै कारण नेपालमा राजनीतिमा छन् युवा पुस्ताहरू छैनन्। त्यसै कारणले मैले भने त क्लियर भिजनका साथ विकास निर्माण, त्यो जलेश्वर एरियादेखि लिएर पिपराको इतिहासदेखि लिएर थुप्रै त्यहाँ पृष्ठभूमिहरू छन्,
त्यो एउटा आधार भयो. त्यसपछि पार्लियामेन्टमा संघीय पार्लियामेन्टमा बन्ने कानुनहरू जति पनि छन् नीति र कानुनहरू त्यसलाई चाहिँ मेही तरिकाले त्यसलाई केलाएर राष्ट्रलाई निकास दिन सक्ने चाहिँ पढे लेखेका युवा जमात अब चाहिँ आउनुपर्छ. नभए देश श्रीलङ्का भन्दा त्यो पार्टीले टिकट दिएर भने पनि स्वतन्त्र भएर पनि आउँछन् युवा आउँछन्. धेरै पार्टीमा त्यो अवस्था छ. धेरै पार्टीमा त्यो अवस्था छ. युवा पुस्ताको हालिमुहाली हुन्छ यसपटकको मलाई विश्वास संसदमा होइन मलाई पुरै विश्वास छ त्यसमा. कति प्रतिशत युवा होला पार्लियामेन्ट? मलाई लाग्छ कि 20-25% आउँछ. सबै पोलिटिकल पार्टीका सबै पोलिटिकल पार्टीहरूबाट आउँछन्. त्यसो भालिङ सारू जन्मन पनि सक्छ यदि टिकट दिएर भने दिएन भने आउँछन्. हर्बसम्बङ राई पनि जन्मन सक्छ देशभरि मजाले आउँछ. अब चुप लागेर युवा पुस्ता बस्दैन बस्ने अवस्था छैन. दिपेन्द्रजी राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नु होइन? मलाई त बेठिक भयो जस्तो लाग्छ. कसरी होइन बेठिक कसरी भयो? जनमत राष्ट्रपतिको पक्षमा तपाईं प्रहार जनमत छैन. यस्तो छ नि संविधानले उहाँलाई ठाउँ नै दिएको थिएन. दोस्रो पटक त उहाँलाई म्यान्डेटरी गर्नेछ भनेर लेखेको छ. त्यस कारणले गर्दाखेरि उहाँले बेठिक गर्नु. तपाईँ त संविधानलाई राम्रोसँग व्याख्या गर्न सक्ने युवा हो नि त. भन्नुहोस् राष्ट्रपतिले चालाया गर्दा कसरी बेठिक छ? यस्तो छ, एक नम्बरमा के छ भन्दाखेरि पहिलो पटक उहाँलाई चोइस थियो फिर्ता गर्न सक्ने. दोस्रो पटक उहाँलाई चोइस थिएन. त्यो म्यान्डेटरी क्लज हो. दोस्रो पटक राष्ट्रपतिलाई त्यो अधिकार छैन भने छैन. दोस्रो पटक त फिर्ता गर्न सक्ने उहाँले पकेटमा राख्नु. त्यसलाई पकेट छैन दिपेन्द्र झा. होइन यस्तो छ, त्यो पकेट भिटो भन्छ त्यसलाई. पकेटमा उहाँले राख्नुभयो, न त एप्रुभ गर्नुभयो, न त कुनै जानकारी गर्नुभयो. तर दोस्रो पटक चाहिँ के हो भन्दाखेरि तपाईँले धेरै त्यस्ता देशहरूको उदाहरणलाई हेर्नु. जस्तै ठ्याक्कै यस्तै केस तपाईँको अर्जेन्टिनाको संविधानको धारा 80 चाहिँ प्रावधान के छ भन्दाखेरि 10 दिनभन्दा बढी राख्यो भने त्यो अटोमेटिकली कानुन बन्छ. म त हिजो पनि प्रधानमन्त्रीजीलाई त्यही सुझाव दिएँ. अब राष्ट्रपतिजीले प्रमाणीकरण गरेसर भयो त्यसलाई चाहिँ राजपत्रमा छाप्दा हुन्छ, केही फरक पर्दैन. राजपत्रमा छाप्दा हुन्छ मैले त्यही भनेको. कार्यान्वयन गरे हुन्छ अटोमेटिक. किन भन्दाखेरि त्यो म्यान्डेटरी क्लज हो. त्यो कार्यान्वयन नहुने बित्तिकै संवैधानिक रिक्तता भयो. रिक्ततामा चाहिँ मुभ गर्ने हो. मुभ गर्दाखेरि भोलि कोर्टले जे व्याख्या गर्छ त्यो हुन्छ. त्यसरी अगाडि बढ्छ. राष्ट्रपति चुप लागेर बस्नु होला. मलाई के लाग्छ भन्दाखेरि उहाँले चुप लागेर बस्ने अथवा त्यसलाई चाहिँ त्यो उहाँसँग पनि अब विकल्प छैन. उहाँले जे गर्नु पऱ्यो त्यो गरिहाल्नुभयो. अब उहाँसँग कुनै बोल्ने ठाउँ र हल्लिने ठाउँ छैन त्यहाँबाट. त्यस कारणले मलाई के लाग्छ भने अलिकति सरकारले त्यसलाई अगाडि बढाउनु पर्छ. राष्ट्रपतिको कदमलाई लिएर तपाईँहरू किन सडकमा किन विपक्षमा मत अभिव्यक्ति गर्नुभएको छ? राष्ट्रपतिजीको यो संस्थालाई तपाईँहरू किन बदनाम बनाइरहनु भएको छ? गणतन्त्र नेपालमा राष्ट्रपति राष्ट्रपतिजीको समर्थन र विरोधको कुरा होइन. उहाँको आफ्नो व्यक्तिगत चोइस हुनसक्छ, विचार हुनसक्छ. तर त्यो संस्थालाई संविधानको 113(4) दोस्रो पटक आएकोलाई प्रमाणीकरण गर्नेछ भनेर बाध्यात्मक क्लज राखेकोलाई उहाँले नगर्दाखेरि संविधान संरक्षणबाटै उल्लङ्घन हुँदाखेरि त्यसको विरोध त स्वाभाविक हो नि त. तपाईँहरूको विरोध छ नि, जाय छ, एकदम सान्दर्भिक छ. सान्दर्भिक छ. किन छैन भन्दा किन तपाईँलाई मैले भन्छु भन्दाखेरि जन्मसिद्धका सन्तानहरू 5 लाख छन्, विचारहरू भौतारिएर यही माइती घरमा पनि आन्दोलन गरे, हल्लिरहेका छन. उनीहरूसँग नागरिकता नहुँदाखेरि जागिर खान पाएनन्, रोजगारीको कुरा भयो, सिमको कुरा भयो, सबै आधारभूत अधिकारहरू उनीहरूको उल्लङ्घन भयो. त्यस कारण त्यो त जायज कुरा हो नि. फेरि के भनेको छ र त्यो तपाईँको विधेयकले के भनेको छ कि बाबुआमा नेपाली भएकोलाई वंशज नागरिकता दिन. अनि बाबुआमा नेपाली हो भने अनि छोराछोरी विदेशी हुन्छन् त, त्यस्तो पनि हुन्छ. त्यस कारण त्यो फेरि तपाईँले अर्को पनि हेर्नुभयो, ओलीजीले ल्याएको अध्यादेश र अहिलेको विधेयकमा कुनै भिन्नता छैन, कपी पेस्ट छ. ओलीजीको अध्यादेश हो तपाईँहरूको विधेयक हो? होइन, अध्यादेश राष्ट्रपतिले रोक्न मिल्दैन, विधेयक रोक्न मिल्छ. सुन्न, विधेयक एकपटक रोक्न मिल्छ. संविधानले भनेको त्यही हो, 113(3), दोस्रो पटक भन्ने छैन. एकपटक उहाँले रोक्नुभयो, फिर्ता गर्नुभयो, पास गरेर पठाइसक्यो. दोस्रो पटक उहाँलाई ठाउँ थिएन, यो संविधानले ठाउँ दिएछ. नेपालको संविधानलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ नि मजाले. संसदको कार्यकाल सकियो नि, संसदको कार्यकाल सकिएपछि सबै विधेयकहरू स्वत निष्क्रिय हुन्छ. सुन्नु सुन्नु, यस्तो छ, त्यसमा पनि तपाईँलाई मैले भनौँ, यो अहिले संसदको कार्यकाल सकिएको होइन, अधिवेशन अन्त भन्ने शब्द प्रयोग गरेका छ, बुझ्नुभयो? त्यस कारणले यो सकिएको हुनाले भीमार जुन्जीले त्यो कुरा भन्नुभयो, सकिएपछि त्यो निष्क्रिय होइन. संसदले फेरि पुनः पास गरेर दुइटै हाउसबाट पास गरेर उहाँकोमा पठाइसकेको अवस्था विद्यमान थियो. त्यस कारणले त्यो सकिनु र नसकिनुसँग यसको कुनै लिङ्केज छैन. उहाँकोमा त्यो बिजनेस गइसकेको छ, त्यस कारणले यसलाई जोड्न मिल्दैन. राष्ट्रपतिले यो सरकार ढाल्छु भनेर भनिरहनु भएको छ, शेरबहादुर देउवालाई विस्थापित गर्ने रणनीतिमा हुनुहुन्छ, सिद्धनिवास सक्रिय छ. होइन, त्यो त संविधानले ठाउँ दिएको छैन उहाँलाई. अब सरकार ढाल्न सक्नुहुन्न, त्यो त ठाउँ छैन. देउवालाई बर्खास्त गर्न सक्नु होइन, यो त चुनावी सरकार भयो, चुनाव गराउने हो. गठबन्धनको सरकार छ र चुनावी सरकारलाई कुन संविधानको धारा प्रयोग गरेर उहाँलाई हटाउने त्यो ठाउँ छैन. तर राष्ट्रपतिले त प्रधानमन्त्रीप्रति छ नि कटाक्ष गर्दै के भन्नुभएको थाहा छ? शेरबहादुर देउवाले देशलाई समाप्त पार्यो, संवैधानिक सबै संरचना ध्वस्त पार्नु पऱ्यो.
होइन उहाँले प्रधानमन्त्रीजीलाई भन्नुभयो अहिले देशभरि र प्रधानमन्त्री र सरकारले उहाँलाई संविधान उल्लङ्घन गरेको आरोप त लागेको छ नि त त्यस कारणले गर्दाखेरि एकअर्काप्रति आरोप प्रत्यारोप हुनु स्वाभाविक हो तर स्पष्ट रूपमा जसले देवनागरी नेपाली भाषा पढ्न सक्छ उसले 113(4) पढ्यो भने उहाँले उल्लङ्घन गरेको राष्ट्रपतिले सङ्कटकाल लगाउन सक्नुहुन्न होइन सङ्कटकाल लगाउने सङ्कटकाल लगाउने अब निर्वाचन होइन सङ्कटकाल लगाउने आधार हुन्छ नि सङ्कटकाल लगाउनलाई यस्तो छ प्राकृतिक प्रकोप होइन प्राकृतिक कुनै त्यस्तो विपदा हुनु पर्यो अथवा त्यस्तो एकदम ठुलो अनरेस्ट हुनु पर्यो त्यस्तो बेलामा लगाउने हो अनि नर्मल यस्तो नर्मल अब त्यो भनेको निर्वाचन बिथोले सरह हुन्छ त्यो भनेको निर्वाचन बिथोल्नु हो मलाई लाग्छ उहाँ जस्तो सामान्य संस्थाले त्यस्तो काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन यदि राष्ट्रपति सङ्कटकाल लगाइदिनु भयो भने के हुन्छ होइन त्यो त सम्भव छैन होइन त्यो भयो भने त फेरि तपाईँको के छ भने कोर्टले एउटा व्याख्या गर्ला राजनीति दलहरू सडकमा होला त्यसको त फेरि छुट्टै बाटो भइहाल्यो तर मलाई उहाँले त्यस्तो इमेच्योर काम गर्नु होला जस्तो मलाई लाग्छ शेरबहादुरलाई बर्खास्त गर्न सक्नुहुन्न राष्ट्रपति छैन अहिले संविधानले त्यो अधिकार दिएको छैन छैन त्यो ठाउँ छैन संविधानमा तर केपी सनाउलीको भनाइ छ राष्ट्रपतिको अपमान गरेर मान्दै गर्ने होइन उहाँको अपमान र को कुरै होइन उहाँको के भन्दा संविधानले दिएको ड्युटी जुन थियो दोस्रो पटक पठाएकोलाई उहाँले न त एक्सेप्ट गर्नुभयो न रिजेक्ट त्यो पकेट भन्थेलाई पकेट भिटो भन्छ त्यो पकेट भिटोमा उहाँले हालिदिनु भयो भन्दाखेरि आफ्नो खल्तीमा हालिदिनु भयो त्यसमा कुनै प्रतिक्रिया जनाउनु भयो र पकेट भिटो हाम्रो संविधानले राष्ट्रपतिलाई त्यो परिकल्पना गरेको अधिकार दिएको छ भारतमा भएको थियो तपाईँको 1986 ज्ञानी जेल सिंह तपाईँको राष्ट्रपति हुँदाखेरि राजीव गान्धीसँग खटपट पर्दाखेरि त्यहाँनिर भएको थियो तपाईँको त्यति मात्र होइन अमेरिकामा पनि 1926 यस्तै पकेट डेमोक्रेसीको तपाईँको भिटो प्रयोग भएको थियो तर त्यो छुट्टै कन्टेक्स्ट थियो होइन हाम्रोमा यो संविधानले त्यो परिकल्पना गरेको छैन दोस्रो पटक म्यान्डेटरी गरिदिया छ र त्यो म्यान्डेटरी नहुँदाखेरि अहिले गलत प्रेसिडेन्ट बस्यो हाम्रो देशमा म त्यो भन्छु महाभियोग लगाउन सक्नुहुन्छ तपाईँले राष्ट्रपतिलाई होइन महाभियोग लगाउने मलाई लाग्छ त्यो सोच्नु पनि हुँदैन र देशलाई त्यसरी मुठभेडमा लानु पनि हुँदैन महाभियोग यो विषयमा राजनीतिक निकास खोज्नुपर्छ नभए अदालतमा रिट गएको छ अदालतले एउटा निकास दिन्छ तर त्यो महाभियोगको कुरा सोच्नु हुँदैन मुठभेडको कुरातिर देशलाई लानु प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने अनि राष्ट्रपति होइन त्यो त के थियो भन्दाखेरि उहाँमाथि केही एलिगेसनहरू थिए त्यसको विषयमा हाउसले गर्यो र त्यो प्रक्रिया पनि अहिले टुङ्गिएको छ उहाँलाई न त क्लिन चिट दिएको छ न त उहाँलाई चाहिँ लगाएको अवस्था विद्यमान छ प्रक्रिया पनि पुरा भएको छैन राष्ट्रपतिजीको हकमा त्यस्तो सोच्नु हुँदैन महाभियोग लगाउनु हुँदैन हुँदैन त्यसमा त राष्ट्रपति होइन अब त्यो लगाउने संस्था पनि छैन र राजनीतिक अवस्था पनि त्यो चाहिँ निर्वाचन भाँड भैलो हुन्छ त्यस्तो काम गर्नु हुँदैन संहिता हाम्रो देशको लागि काम नलाग्ने भयो कसले भन्छ जनताले भन्छ जनताले भन्छ हेर्न जानु पर्यो नि कलङ्की नकट्ने होइन कलङ्की नकट्ने काठमाडौँ बस्ने संहिता छैन 75 सिडियो 75 सिडियो पाले हो कि 75 जिल्लामा 75 कार्यालयहरू पाल्दाखेरि केही भएन यो 7 प्रदेश पाल्दाखेरि 7 प्रदेश हुँदाखेरि चाहिँ यतिले चाहिँ बिजो गरायो त हेर्नु पर्यो नि बाटो नभएको ठाउँमा बाटो स्वाहा होइन काम भएका छन् कहाँ भएको छ जानु पर्यो नि कलङ्की कटेर हेर्न सेन्टरमा ओमनी काण्ड भएको छैन सेन्टरमा ठुलो ठुलो भ्रष्टाचार भएको छैन त्यस कारणले भ्रष्टाचार तलदेखि माथिसम्मको समस्या हो प्रदेशलाई मात्रै चाहिँ जो हो छु उसैको मुखमा घोचो भने जस्तो तर मुख्यमन्त्री लालव राउत किन विवादमा पर्नु होइन विवादमा यस्तो हो काम गर्दाखेरि होइन यस्तो छ काम गर्दाखेरि प्रक्रियागत विषयमा चाहिँ क्वेसन आउँछ त्यो त संवैधानिक निकायले हेरिहाल्छ नि हेरिरहेछ त्यस कारणले त्यो आरोप लाग्दैमा सिद्ध हुने त कुरा होइन नि त सिद्ध हुनुपर्ने पुष्टि भएको छैन होइन संहितामा छ नि जनतालाई अधिकार दिनुपर्छ हो तपाईँको काम भनेको एकदम तर जनतालाई अधिकार नदिकन आफै पैसा कमाउन लाग्ने भने आफै लाग्ने यस्तो छ त्यो प्रमाणित भएको छैन काठमाडौँले त्यसलाई एक्जाजिरेट गर्यो त्यसलाई बढ्ता भन्यो भने मलाई लाग्छ होस् तपाईँको चेक कसले काट्छ मलाई भन्नुहोस् त काठमाडौँबाटै गएका सचिवले चेक काट्दैन होइन त्यस कारण त्यो हाम्रो सिस्टमको प्रब्लम हो संहिताको प्रब्लम होइन अनि स्थानीय तहमा छैन तपाईँको सङ्घमा छैन जानुहोस् त कार्यालयहरूमा अनि खालि प्रदेशलाई सबभन्दा धेरै भ्रष्टाचार प्रदेशमा भएको छ तथ्याङ्क हेर्नु पऱ्यो नि बजेट चाहिँ 3300 दिनु एउटा फास्ट ट्र्याक बराबरको बजेट चाहिँ प्रदेशसँग हुने अनि सबभन्दा बढी भ्रष्टाचार गर्यो भने सांसदै सांसद कति छ र तपाईँको जुन संविधानले तोक्या छ संविधानले तोके बमोजिमको त्यहाँ प्रदेशसभा सदस्य छ होइन त्यस कारणले त्यसलाई ठुलो भयो नि दिपेन्द्रजी त्यो त संविधान हुन्छ जनतालाई क्या जहिले पनि जनता आज समस्यामा छन् पीडामा छन् मैले बुझेँ हाम्रो देशमा छ नि न मल कारखाना छ न किसानहरूले मल पाउँछन् किसानहरू पीडामा छन् गरिबी त्यत्तिकै बढाएको छ भ्रष्टाचार बढाएको छ नेताहरू एकदम मस्त छन्
जनता ठुलो समस्यामा छ, तपाईँहरू पनि बोल्नुहुन्न, मधेस प्रदेशमा व्यतिथि छ, विकृति छ, भ्रष्टाचार छ, कुशासन छ, खोइ त बोले तपाईँ? अनि त्यो त राष्ट्रभरिकै समस्या मैले यहाँलाई भनिहालेँ। र संहितामा यो के थियो भन्दाखेरि फाउन्डेसनल फेज थियो, सुरुको फेज थियो। सुरुमा अलिअलि कोठा बनाउँदाखेरि, फाउन्डेसन बनाउँदाखेरि त्यो झलाक झुलुक नदेखिएको हो। दोस्रो कार्यकालदेखि हेर्नुहोस् न कति धेरै काम हुन्छ। र म तपाईँलाई जहाँ हिला थिएँ सबै बाटाहरू चिल्ला भएका छन्, बाटाहरू बनेको छैन, खाल्डाखुल्डी बनेका छन्। संहितापछि कति किलोमिटर सडक बन्यो त्यो गएर हेर्नु पऱ्यो, कतिवटा हस्पिटल बनाएको छ त्यो ट्याङ्क हेर्नु पऱ्यो, कति पैसा खर्च भएको छ त्यो हेर्नु पऱ्यो, र कति तपाईँको तपाईँहरूले प्रशासनिक खर्च धेरै भयो जुन भन्नुभएको छ नि, प्रशासनिक खर्च सबभन्दा बढी सङ्घले गर्छ, दोस्रोमा स्थानीयले गर्छ, प्रदेशको सबैभन्दा कम छ। त त्यस कारणले अब जे भयो भने प्रदेशैलाई आफूलाई मन नपरेपछि आरोप लगाएर ब्रह्मलुट गरिरहेछ नि त। त्यो भनाइ मात्र हो, ब्रह्मलुट सिद्ध हुनु पऱ्यो नि। जति तपाईँको सङ्घीय सरकार विरुद्धका मुद्दाहरू परेका छन् उसमा विशेष अदालतमा दर्ता भएको छ, प्रदेश विरुद्ध कतिवटा दर्ता भएको छ गएर हेर्नुहोस् त तपाईँ, भनेर हुन्छ विशेष अदालतको त थ्याङ्क जिकाउँ त। स्थानीय र सङ्घको म्याक्सिमम चाहिन्छ। मलाई के लाग्छ भने यो नेसेसिटी संविधानको यो चाहिँ इन्ट्रिगल पार्ट भइसक्यो, र यसले देशमा चाहिँ 7 ठाउँमा जनताले नजदिकबाट सरकार पाएका छन्, नजदिकबाट विकास निर्माणको कुरा उठाउन पाएका छन्, जवाबदेहिताको कुरा उठाउन पाएका छन्, र विकास पनि भएका छन्। तपाईँ आउनुहोस् न, हेर्नुहोस् न विकास पहिलाको र अहिलेकोमा, हेर्नु पऱ्यो ठाउँ ठाउँमा। संहिता खारिज गर्नु मिल्दैन, होइन संहिता खारिज गर्यो, संविधानै खारिज गरेछ र भइगयो नि त। संहिता खारिज गर्नुपर्छ भनेर धेरै नेताले भन्न थाले भनेर हुन्छ। त्यो चित्रबहादुर केसीजीले उठाएको होइन, चित्रबहादुर केसी, कमल थापा, लिङदेन, उहाँहरू त पहिलेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति मन नपराएको मान्छे हो नि त, उहाँले भन्नु स्वाभाविक। त्यसमा केही एमाले पनि अहिले जोडिएका छन्, केही काङ्ग्रेसका पनि जोडिएका छन्। तर म के भन्छु, यस्तो छ नि, त्यही भएर मैले भन्दैछु, ल भोट माग्न जाउँ त, सङ्घीय पार्टीहरूले भोट पाउँछ कि यो संहिता विरोधी पार्टीले भोट माग्न जान्छ पाउँछ? संहिता विरोधी पार्टीहरू आइसके त मैदानमा, हेरौँ त कति कतिवटा सिट ल्याउँछ, टेस्ट गरौँ न त। बर्बाको पहिचान मर्बा हुन्छ, चुनावमा जितेर देखाउँछ संहिता विरोधीले कतिवटा सिट, सबै पार्टीहरू छन् स्वतन्त्र पार्टीहरू आइसके, संहिता विरोधीले कतिवटा पाउँछ नि त, हेरौँ त, हामीले पनि टेस्ट गरौँ त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन पराउनेले चुनाव जित्छ कि तपाईँको संहिता विरोधीले जित्छ, त्यो कुरा त रिजल्टले देखाइहाल्छ नि। त्यस कारणले अहिले त्यो भन्ने बेला होइन, कमसेकम 15 वर्ष भनेको 3 कार्यकाल दिनुपर्छ, बल्ल यो डिबेट गर्नुपर्छ। अनि यो बामेश्वरिया बालकलाई चाहिँ तैँले 100 किलोमिटर किन दौडेन भनेर हुन्छ? मधेस प्रदेशमा धेरै होइन, मधेस प्रदेशमा धेरै काम भएको छ, त्यो गलत कुरा हो। मधेस प्रदेशमा तपाईँको होइन सडक निर्माण भएका छन्, 3 युनिभर्सिटी निर्माण भएका छन, हस्पिटल निर्माण भएका छन्। महिला हिंसा पहिला थिएन, तथ्याङ्क हेर्नुहोस् त, पहिलाभन्दा घटेको छ कि बढेको छ? घटेको छ अहिलेको महिला हिंसा। त्यस कारणले गर्दाखेरि सबै कुरोमा पहिलाको व्यथिति 100 वर्षको भारी अहिले बोकाउने बालकलाई त्यस्तो पनि हुन्छ? स्वास्थ्य शिक्षामा बर्मलुट, स्वास्थ्य समस्या, 3 युनिभर्सिटी, मधेस विश्वविद्यालय, कृषि विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेर्नु पऱ्यो नि गएर। अनि काठमाडौँमा बस्ने दृष्टिकोण बनाउने नहेरिकन तथ्याङ्क बेस्ट कुरा गर्नु पऱ्यो नि। शिक्षामा त्यहाँ खोइ क्वालिटीको एजुकेसन, मैले तपाईँलाई भने शिक्षाको जुन अधिकार अहिले स्थानीयमा स्कुलमा दिएको छ, यो कुरा स्थानीयले सुधार, कतिपय ठाउँमा नमुना स्कुलहरू पनि सुरुवात भएका छन्, तर त्यो आरोप प्रदेशलाई लगाउन मिल्दैन। त्यसमा संहिता चाहिन्छ भने तपाईँको जिकिर, मेरो म संहिता अहिले चाहिन्छ, यो देशलाई नेसेसिटी भइसक्यो र यो संविधानको अभिन्न अङ्ग भइसक्यो। अहिले संहिता खारिज भनेको बहाना मात्रै हो, त्यो भनेको गणतन्त्रमाथि प्रहार हो, त्यो भनेको परिवर्तनमाथि प्रहार हो भने म यसरी बुझ्छु त्यसलाई। जस्तो नागरिकताको कुरा गर्दाखेरि भारतीयहरूले नागरिकता पाउनु भयो यो विधेयक लालमोर लगाउँदाखेरि राष्ट्रपतिको भनाइ पनि त्यही छ, त्यो भ्रम हो। एउटा हातले नायिता, अर्को हातले सिन्दुर, सुन पहिला पहिला कुरा त्यो बिल्कुल भ्रम हो। किन भ्रम भन्दाखेरि तपाईँको यो जन्मसिद्धका सन्तान गृह मन्त्रालयको तथ्याङ्क ल्याएर हेर्नुहोस्, 1,26,000 मात्रै लिएका छन्। र त्यो अहिलेको विधेयकमा के भनिएको छ भने जन्मसिद्ध नागरिकता लिएको हकमा बाबुआमा दुईटै नेपाली नागरिक रहेछन् र नेपालमा जन्मिएको रहेछ भने त्यसलाई वंशज नागरिकता दिने, म्हणजे बाबुआमा दुईटै नेपाली हुने अनि छोराछोरी विदेशी हुन्छ, भारतीय हुन्छ त भन्दाखेरि, त्यसमा पनि तपाईँलाई मलाई भन्दैछु सबभन्दा हाइएस्ट जन्मसिद्ध नागरिकता लिने म यहीँबाट बनाउँछु, 26,534 झापामा लिएका छन्, सबभन्दा धेरै झापामा लिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो मधेस देखाएर यो भारतीयले नागरिकता लियो भनेको यो माइन्डसेटमा भ्रम फैलाउनु हो र त्यो हवा फैलाउनु मात्र हो, त्यसमा कुनै सत्यता छैन। भारतीय नागरिकताको त्यहाँ प्रभाव हुन्छ नि त, जस्तो मधेसमा त नेपालीको पनि भारतीयको पनि प्रभाव दिन्छ दिन्छ कसले? त्यही सिटी साहबहरूले होइन, सिटी साहब दौरा सर्वे लगाएर सिटी साहबहरू बसेको हुन्छ होइन, अनि त्यो उहाँहरूमा राष्ट्रवाद छैन, बेच्नुहुन्छ उहाँहरूले, त्यस्तो आरोप लगाएर हुन्छ? भारतीय नागरिकले नेपाली नागरिकता चाहन्छ अरे, होइन भारतीयले त्यहाँ यता सुन फल्या छ अहिले,
सुन फल्याएको छ हाम्रो हेरौँ त हाम्रोभन्दा कति माथि इकोनोमी गइसक्यो अहिले 20 वर्ष अगाडिको कुरा ल्याएर हुन्छ त्यस कारण अब कोही तपाईँहरू भारतीय महिलाहरूसँग बिहा गर्न चाहनुहुन्छ होइन यस्तो छ हाम्रो अनि यो ब्रिटिसले कोड दिए लाइन हो यो राजनीतिक लाइन हो हाम्रो सांस्कृतिक लाइन भनेको दुवै ठाउँमा छ बिचमा कोरियो ब्रिटिसको त्यो लाइन हो त्यस कारणले हाम्रो बिहाबारी चल्छ त्यस त्यो स्वाभाविक हो र त्यसमा के भन्दाखेरि त्यो हाम्रो सांस्कृतिक सम्बन्धमाथि सामाजिक सम्बन्धमाथि प्रहार गर्ने होइन इच्छा लागेको आफ्नो जाति मिलेको समुदाय मिलेको घर मिलेकोसँग बिहाबारी वर्षौँदेखि त्यो कायम छ त्यसमाथि प्रहार गर्न मिल्छ चलन चल्तीमा रहेको विषयलाई अनि तपाईँको अर्को जुन भन्नु पनि एक हातमा सिन्दुर र एक हातमा नागरिकता त्यो त विभेदकारी स्टेटमेन्ट हो महिला भन्या के हो महिला भन्या वस्तु हो र त्यसलाई सिन्दुर लगाएपछि नागरिकता दिने त्यो पनि कुनै देशको नागरिक हुन्छ नि त्यस कारणले त्यस्तो त्यो त्यो अलिकति पनि लैङ्गिक ज्ञान नभएको मान्छेले यो शब्द प्रयोग गर्छ त्यस कारणले त्यस्तो शब्द प्रयोग गर्नु दिपेन्द्रजी त्यसो भए ठ्याक्कै मलाई बताउनु पाँच दलले गठबन्धनभित्र कुरा मिल्छ मिल्छ भडखाडोमा जाँदैछ समस्या आउँदैछ मलाई त लाग्दैन हिजो पनि मैले स्वार्थपूर्ण अवस्था देखेँ आज पनि कुरा भएको नेताहरूको बिचमा कुरा मिल्न गाह्रो छ सकस छ होइन यस्तो छ त्यो त के छ भन्दाखेरि सबै राजनीति गरेका छन् कार्यकर्ता म्यानेजमेन्ट गर्नु पऱ्यो सबै आकाङ्क्षी छन् चुनाव लड्नको लागि त्यो व्यवस्थापन नै नेतृत्वको मेन जिम्मेवारी हो नि त्यो त नेतृत्वले कन्भिन्स गर्ने हो नि व्यवस्थापनमा त्यस कारणले अलिअलि समस्या अप्ठ्यारो हुनु स्वाभाविक हो तर कुरा मिल्छ भने मलाई विश्वास कुरा मिल्छ मलाई जसपाले कति सिट मागेको छ मधेस प्रदेशमा छलफलको क्रममा मलाई लाग्छ कि म एक्ज्याक्ट नम्बर त भन्न सक्दिनँ तर मलाई लाग्छ 25 सिटकै डिमान्ड थियो सुरुमा 25 सिटको डिमान्ड छ जसपाको तर पाउने 12 हेरौँ मधेश प्रदेशमा नेगोसिएसन भइरहेछ हेरौँ कति 32मा 12 हेरौँ नेगोसिएसन फाइनलिस्टै हो हेरौँ अहिले कुरो बाहिर आइसकेको छ नि त्यस कारणले म पनि त्यसमा अथेन्टिक वेमा भन्न सक्दिनँ त्यस भए आगामी निर्वाचनपछि सरकार कसको बन्छ एमालेको कि पाँच दलीय गठबन्धन मलाई लाग्छ पाँच दलीय गठबन्धनकै भन्छ एमाले आउँदैन पावरमा फर्केर आउला केही सिट ल्याउला 30-40 सिट 40 सिटसम्म आउला जस्तो मलाई लाग्छ तर सरकार एमाले बनाउँदैन प्रधानमन्त्री बन्न सक्नु मैले त्यस्तो अवस्था देखेको छु होइन अब राजनीतिमा सम्भावना त जहिले पनि हुन्छ होइन 20 सिट ल्याउने 30 सिट ल्याउने पनि बन्छ तर अहिले हेर्दाखेरि गठबन्धनले मेजोरिटी ल्याउँछ भने भन्न सकिन्छ तपाईँको पार्टी एमालेसँग निकट छ नि त होइन राजनीति दलको गफ हुनु यादव र ओलीको बिचमै राम्रो सम्बन्ध कुरा हुनु स्वाभाविक हो नि त्यो त राम्रो कुरा हो नि त सबैसँग कुरा कुरा हुनुपर्छ भने त्यसमा अनेको नेतृत्वमा जसमा अगाडि बढ्न सकेन है मैले त सफल देखिरहेको छु मैले त बढेको देखिरहेको छु उहाँ 10-15 वर्षदेखि मधेस आन्दोलन हाँक्नुभयो संहिता संस्थागतमा भूमिका खेल्नुभयो र उहाँकै नेतृत्वमा अहिले पार्टी संस्थागत भएको अवस्था छ त्यस कारण मैले त्यस पार्टी त फुटिया फुटेछ पार्टी महन्त ठाकुरले पार्टी यस्तो छ धेरै नेताहरूले नेपालको राजनीतिक कल्चरलाई हेर्दाखेरि धेरै पार्टीहरू फुटेका छन् जसपा मात्रै होइन तपाईँको नेकपा थिए दुई तिहाई थिए फुट्यो त तिन टुक्रा भयो त्यस कारणले मैले त्यसलाई अन्यथा लिएको छ तर फुटेकोलाई फेरि उहाँले ज्वरोदेखि संस्थागत गर्नुहुन्छ जोड्नुहुन्छ त्यो उहाँको विशेषता हो कुरा मिल्छ मिल्छ जस्तो पार्टीभित्र आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नु उपेन्द्र माइर हो मलाई त्यो लागिरहेछ फेरि मुख्यमन्त्रीको मधेस प्रदेशमा अब सम्भावना भएका धेरै साथीहरू हुनुहुन्छ नयाँ अनुहार आउला नि त अब नयाँ अनुहारहरू पनि आउन सक्नुहुन्छ पुरानै पनि दोहोरिन सक्नुहुन्छ त्यो चुनावले के दिन्छ त्यसमाथि डिपेन्ड थ्याङ्क यू सो मच दिपेन्द्रजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार यहाँलाई पनि NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani Jivan Pashchat Pani Garbai Dekhi Baliyo U Garba Cement Mero Desh Mero Jagadamba Cement Namaste Pramim ko parparda naam Marvel The British College, more than a college. KB Sam Duval Brand, Hamro Saman, Hamrai Swabhiman. Strakosan, Kisan. Leakage go, no tension. Maruti Cement. Thiyon, Chhaon, Ra, Rahi Rahane Chhaon. Mango Anar Ra Mixed Fruit ko goodness bhayeko. Papai ko favorite wheel. अब नयाँ ट्रेन्डी पेट बटल कस्तो र भर पर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल